युवाहरूबीच कृषिमा महिलाहरूमा सर्वत्र उद्यमशीलताको यत्रो चर्चा भइरहेको बेलामा समेत लगानीको भने खासै हल्ला छैन। औद्योगिकरणको राम्रै प्रचार बीच पनि बोलिएका लगानी आएका छैनन्, बाचा भएका पुँजी प्रभावित भएका छैनन्। आखिर किन अड्किँदैछ लगानी? घरेलु तथा साना उद्योग सरकारले हामीलाई हेरेन भनेर गुनासो गर्छन्। ठुला उद्योगहरू पनि सरकारकै बाटो कोरेर बसेका छन्। फेरि स्टार्टअपमा युवाहरूको ठुलो जमात आशा उत्साह लिएर छिर्दैछन् अनि मेरो लागि सपोर्टिङ स्टेक होल्डर को हुन् भनेर पहिल्याउने कोसिस गर्दैछन्। यो लगानीको इकोसिस्टम कुन गतिमा, कुन दिशामा कस्तो परिवर्तन खोजिरहेको छ र यो परिवर्तनका मुख्य कारकहरू के होलान्? आउनुहोस् आजको बहस त्यताबाट सुरु गरौँ। हामीसँग आज हुनुहुन्छ पूर्व प्रमुख सूचना आयुक्त, पूर्व सचिव र यस कार्यक्रमका संयोजक कृष्णहरि बास्कोटा र विज्ञ वक्ताहरूमा हुनुहुन्छ चन्द्र घिमिरे, सेक्रेटरी मिनिस्ट्री अफ इन्डस्ट्रिज, कमर्स एन्ड सप्लाइज, इकोनोमिक्स प्रोफेसर डाक्टर पुष्कर वज्राचार्य र उद्यमी हजुरी विष्ट। नेपालमा लगानीको वातावरण किन बनेन भन्ने विषयमा चर्चा गर्दैछु। नेपालको कुल गार्हस्थ्यतामा उद्योग क्षेत्रको योगदान 5.6% छ। हाल नेपालमा ठुला, मझौला र साना गरी 8,218वटा उद्योग रहेका छन्। यी उद्योगमा रु 2113 अर्ब लगानी भएको छ। औद्योगिक व्यवसाय ऐन 2075ले नेपालमा उद्योग स्थापना गर्न उत्प्रेरित गर्ने गरी थुप्रै छुट सुविधा प्रदान गरेको छ, जसअनुसार उत्पादनमूलक उद्योगबाट आर्जित आयमा लाग्ने करको दरमा 20% छुट हुनेछ। यस्तो उद्योगले आफ्नो उत्पादन निर्यात गरी आर्जित गरेको आयमा लाग्ने करको दरमा थप 5%ले आयकर छुट पाउनेछ। सडक, पुल, सुरुङ, रेलवे, ट्राम, ट्रली बस, विमानस्थल जस्ता पूर्वाधारमा लगानी गरी प्राप्त हुने आयमा 40% आयकर छुट हुन्छ। मुलुकमा अति अविकसित र कम विकसित क्षेत्रमा उत्पादनमूलक उद्योग स्थापना गरेमा 10 वर्षसम्म क्रमशः 90, 80 र 70% आयकर छुट हुनेछ। यसै गरी औद्योगिक व्यवसाय ऐन 2075ले रु 1 अर्बभन्दा बढीको पुँजी लगानीमा स्थापना हुने र 500 भन्दा बढीलाई रोजगारी प्रदान गर्ने उत्पादनमूलक र सेवामूलक उद्योगलाई 5 वर्ष आयकर माफी हुने व्यवस्था गरेको छ। यसै गरी सौर्य, वायु तथा जैविक पदार्थबाट उत्पादन हुने विद्युत आयोजनालाई 10 वर्ष आयकर माफी हुनुका साथै त्यसपछिको 5 वर्षमा पनि आधा आयकर छुट हुनेछ। 2 अर्बभन्दा बढी पुँजी लगानीमा स्थापना हुने पर्यटन क्षेत्रको कारोबारमा 5 वर्ष आयकर माफी हुनेछ। हाल सञ्चालनमा रहेका उद्योगले जडी क्षमताको 25% भन्दा बढी क्षमता वृद्धि गरी 2 अर्ब पुँजी पुर्याएमा 5 वर्ष आयकर माफी हुनेछ। साथै त्यसपछिको 3 वर्षमा पनि आधा मात्रै आयकर तिरे पुग्छ। 300 भन्दा बढी नेपालीलाई प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योगलाई आयकरमा 15% र 500 भन्दा बढीलाई रोजगारी दिने भए 25% छुट हुनेछ। 1 अर्बभन्दा बढी पुँजीको लगानीमा स्थापना भई 500 भन्दा बढीलाई रोजगारी दिने विशेष उद्योगलाई 5 वर्ष आयकर माफी हुनेछ र त्यसपछि 3 वर्ष आयकरमा आधा माफी हुनेछ। हिमाली जिल्ला र नेपाल सरकारले तोकेको पहाडी जिल्लाको विशेष आर्थिक क्षेत्रमा स्थापना हुने उद्योगलाई 10 वर्ष आयकर माफी हुनेछ। त्यसपछि पनि ती उद्योगले आधा आयकर माफी पाइरहन्छन्। खनिज, पेट्रोलियम र प्राकृतिक ग्यास अन्वेषण तथा उत्खननमा लगानी गर्नेले 7 वर्ष आयकर छुट पाउँछ। त्यसपछिको 3 वर्ष पनि आधा मात्रै आयकर तिरे पुग्छ। जलविद्युतको उत्पादन, प्रसारण वा वितरणमा लगानी गर्नेलाई 10 वर्ष आयकर माफी हुन्छ। त्यसपछि पनि 5 वर्ष आयकरमा आधा माफी हुन्छ। उत्पादनमूलक उद्योगले उत्पादन गरेको वस्तु निकासी गरी प्राप्त भएको आयमा 25% आयकर छुट हुन्छ। सडक, पुल, विमानस्थल र सुरुङ मार्ग निर्माण तथा सञ्चालन गरेमा वा ट्राम, ट्रली बसमा लगानी गर्नेलाई आयकरमा 40% छुट हुनेछ। लघु उद्यमले 5 वर्ष आयकर छुट पाउँछ। यसरी सरकारले विविध क्षेत्रमा र विविध प्रकृतिले छुट सुविधाको घोषणा गरे पनि अपेक्षाकृत लगानी नआउनेले संशय पैदा गरेको छ। अर्थात् कि यी छुट सुविधा लगानी आकर्षण गर्न पर्याप्त भएनन् वा नेपालमा अन्य कारणले लगानीको स्थिति नै निर्माण भइरहेको छैन। कारण जे भए पनि हामीले सोको पहिचान गरी नेपाललाई औद्योगिकरणमा रूपान्तरित गर्ने मूल मार्गबाट विचलित हुनु हुँदैन। मुलुकलाई औद्योगिकरणमा रूपान्तरित गर्न बढीभन्दा बढी उद्योग स्थापना भई सञ्चालनमा आउन सकुन् भनी सरकारले उद्योगलाई
आवश्यक पर्ने सबै सेवा सुविधा एकै स्थानबाट प्रवाह गर्ने गरी एकद्वार नीति अवलम्बन गरेको छ। औद्योगिक सुरक्षा बलको स्थापना गर्ने, औद्योगिक कोरिडोरमा सुरक्षाको प्रत्याभूति गर्ने र उद्योगका उत्पादन ढुवानी गर्ने साधनमा राजमार्ग लगायत कहीँ कतै पनि अवरोध नपुर्याउने राष्ट्रिय प्रतिबद्धताबाट पनि औद्योगिक वातावरण निर्माणमा मद्दत पुगेको हुनुपर्छ। गलैँचा, गार्मेन्ट तथा पश्मिना जस्ता नेपाली पहिचान बनेका उद्योगले निरन्तरता पाउन नसक्नु दुर्भाग्यपूर्ण छ। नेपालमा सिमेन्ट उद्योग, चिनी उद्योग, कागज उद्योग तथा डन्डी उद्योगले मुलुकलाई आत्मनिर्भरतर्फ उन्मुख गराउने प्रयास गरिरहेका छन्। नेपालमा उद्योगहरू सहज ढङ्गले सञ्चालन हुन सकुन् भनी नेपाल सरकारले उद्योगको कच्चा पदार्थमा सामान्य दरमा मात्रै भन्सार महसुल लगाउने गरेको छ। मुलुकमा जारी भएको औद्योगिक नीतिले मुलुकलाई औद्योगिकरणमा रूपान्तरित गर्न ठुलो फड्को मारेको महसुस हुन्छ। तर सो नीतिले आग्रह गरे अनुसार स्वदेशी र विदेशी लगानी भने आउन सकेको पाइन्न। यसर्थ लगानी बोर्डले पनि अतिरिक्त पहल गर्न जरुरी छ। हामीले नेपाली उद्योगको उत्पादनको बजार सुनिश्चित गर्न सेफगार्डमा एन्टी डम्पिङ र काउन्टर भेलिङ ड्युटीलाई पनि उपयोगमा ल्याउनुपर्छ। नेपाललाई औद्योगिकरणमा रूपान्तरित गर्ने समस्यामा आन्तरिक र बाह्य पुँजी लगानी, आयातित वस्तुको मूल्य र गुणस्तरसँगको तुलना, जुन मुलुकबाट कच्चा पदार्थ आयात हुन्छ सोही मुलुकको उत्पादनसँगको प्रतिस्पर्धा र खुल्ला सिमाना नै औद्योगिक पूर्वाधारका बाधक हुन्। आर्थिक वर्ष 67-68 बजेटमा 100 जनालाई रोजगारी दिने उद्योगलाई कालोपत्रे सडक, बिजुलीको प्रसारण लाइन र खानेपानीको पाइप उद्योगसम्म पुर्याइदिने प्रतिबद्धता जाहेर भएको थियो। यसै गरी सोही बजेटमा 500 जनालाई रोजगारी दिने उद्योगको परिसरमा सरकारले एउटा उपस्वास्थ्य चौकी र प्रहरी बिट खडा गरिदिने प्रबन्ध समेत गरेको थियो। नेपालका उद्योगले उत्पादन गरेको वस्तु निकासी गरेमा सरकारले 5% नगद अनुदान दिने नीति लिएको छ। हाल नेपालमा उद्योगमा कार्यरत मजदुर र कर्मचारीका लागि सामाजिक सुरक्षा कोषको माध्यमद्वारा केही सुविधाको प्रबन्ध गरिएको छ। नेपाल सरकारले चिया र कफी उद्योगको निकासी प्रवर्धन गर्न सामूहिक व्यापार चिन्ह दर्ताका लागि लाग्ने खर्च बिहोरिदिने घोषणा गरेको छ। लगानी बोर्डबाट नेपालमा बाह्य लगानी एफडिआई आकर्षण गर्न अन्तर्राष्ट्रिय स्तरको लगानी समिट हुने गरेको छ। यस अवस्थामा चासो देखाउने लगानीकर्ताप्रति सरकार उदार भई लगानी भित्र्याउन लागि पर्नुपर्छ। नेपालमा प्रत्येक 5 वर्षको अन्तरालमा नेपालमा लगानीकर्ता शिखर सम्मेलनको आयोजना गर्नु वाञ्छनीय हुनेछ। आर्थिक वर्ष 73-74 को बजेटमा घोषणा भएअनुसार एक प्रदेश एक औद्योगिक क्षेत्रको नीति अनुसार हाल कायम भएका औद्योगिक क्षेत्रको अलावा नयाँ 7वटा औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ। काठमाडौँ लगायतका ठुला सहरबाट पनि औद्योगिक क्षेत्र सार्नुपर्छ। सामान्यतः औद्योगिक क्षेत्र बस्तीबाट केही टाढा तर राजमार्गको आसपासमा रहनु उपयुक्त हुनेछ। सरकारी, निजी क्षेत्र र सहकारी गरी 3वटा क्षेत्रबाट नेपालमा मेगा उद्योग स्थापना गर्न सकिने सम्भावनालाई नकार्न मिल्दैन। गैर आवासीय नेपाली समुदायलाई नेपालमा लगानी गरी कृषि र पशुपालनसँग सम्बन्धित वा खानीमा आधारित वा वन सम्पदामा आधारित नेपालको पहिचान दिने उद्योग स्थापना गर्न विशेष प्याकेजको घोषणा गर्नुपर्छ। उद्योगका कारण वातावरण प्रदूषण हुँदै गएकोले नेपालमा वातावरण मैत्री उद्योगलाई प्राथमिकता दिनुपर्छ। वर्तमान सरकारले आर्थिक वर्ष 75-76 को बजेटमा चिनी उद्योग, फलामे डन्डी, काठ, सिमेन्ट लगायतका आधारभूत निर्माण सामग्रीका कम्तीमा 2 दर्जन वस्तुमा मुलुकलाई आत्मनिर्भर तुल्याउने प्रतिबद्धता रहेको छ। साथै जुट, गलैँचा, तयारी पोसाक, पश्मिना, रेशम र कपासमा आधारित उद्योग, जुत्ता र हस्तकला लगायतका निकासीजन्य उद्योगको प्रवर्धन गर्ने सरकारको प्रतिबद्धता रहेको छ। यसै गरी प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र, आर्थिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको स्थापना गर्ने तथा पालिका स्तरमा उद्योग ग्रामको पूर्वाधार तयार गर्ने सरकारको प्रतिबद्धता उत्साहप्रद छ। आगामी आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा कोभिड-19 को कारण बन्द भएका उद्योग सञ्चालनमा ल्याउन आवश्यक पहल गरिने प्रतिबद्धता व्यक्त भएको छ। यसै गरी बजेट वक्तव्यमा सबै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने र सबै पालिकामा क्रमशः औद्योगिक ग्राम स्थापना गर्दै जाने लक्ष्य लिएको छ। नेपालमा कहिले सरकारी कानुनले उद्योग स्थापनामा बाधा पुर्याएको देखिन्छ भने कहिले आन्तरिक द्वन्द्वको चपेटामा उद्योग पिसिएको पाइन्छ। यसै गरी लामो अवधि लोड सेडिङको मारमा उद्योगहरू परेका थिए भने कहिले ट्रेड युनियनको रवैयाका कारण यी ओझेलमा परेका थिए। हाल परिस्थितिमा आमूल परिवर्तन आएको छ। समष्टिमा मुलुक औद्योगिकरणको पक्षमा छ। तथापि अपेक्षा गरेअनुसार आन्तरिक, बाह्य र गैर आवासीय नेपालीको लगानी भित्राउन सकिरहेका छैनौँ।
यस स्थितिमा सरकारका जिम्मेवार निकाय र पदाधिकारीले उद्योगका पक्षमा आफ्नो सहयोग र साथ खर्चनुपर्छ भने निजी क्षेत्रले पनि वर्तमान उपयुक्त अवसरको लाभ लिँदै मुलुकलाई औद्योगिकरणको दिशामा हाँक्न कुनै कसर बाँकी राख्नु हुँदैन। यसैमा आम नेपाली र नेपालको हित मुखरित भएको महसुस हुन्छ। धन्यवाद संयोजकज्यू। अब यो आजको हाम्रो फोरमको न्यू एपिसोडको प्रब्लम आइडेन्टिफिकेसनको बारेमा अलिकति प्रकाश पार्दैन? वास्तवमा सनजी, आज हामीसँग प्यानल हामीले गर्व गर्न योग्य छ। हाम्रो अर्थशास्त्रका मूर्धन्य विद्वान हामीसँग हुनुहुन्छ पुष्कर सर। यसै गरी उद्योगतर्फ हेर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव हुनुहुन्छ र एक प्रकारले उद्योगमा सफलताको एउटा मानकको रूपमा रहनुभएको हामीसँग चाहिँ विष्ट म्याडम पनि हामीसँग हुनुहुन्छ। यस्ता मैले सुरुमा चाहिँ 7वटा चाहिँ केही जिज्ञासाहरू राख्न चाहन्छु यहाँहरू सबै समक्ष। पहिलो कुरो त औद्योगिक व्यवसाय ऐन 2075ले उद्योगमा व्यापक रूपमा छुट सुविधाहरू दिएको छ, यसको प्रयोग किन हुन सकेन होला? दोस्रो मेरो मनमा लागेको, हामीले बाह्य लगानी मेगा प्रोजेक्टको निमित्त लगानी बोर्डको स्थापना गऱ्यौँ। अहिले पनि मन्त्रालय र लगानी बोर्डको अधिकार क्षेत्रको विषयमा अझै पनि रस्साकसी सकिएन। यसको पछाडि के चिज छ? तेस्रो चिज र महत्त्वपूर्ण चिज भनेको हामीले चाहिँ मुलुकलाई औद्योगिकरणमा लैजाने भनेपछि कच्चा पदार्थमा साह्रै कम भन्सार दर र त्यही खाले पक्का पदार्थ नेपालभित्र आयो भने उच्च भन्सार दर कायम गरेका छौँ। तैपनि उद्योगले मैले प्रोटेक्सन पाएँ भन्ने मनमा महसुस गर्न सकेको छैन। यसको पछाडिको के रहस्य होला? चौथो मेरो प्रश्न भनेको चाहिँ हामीले नेपाली वस्तु भए 15% महँगो भए पनि 25 लाख रुपियाँको सँग सोझै बजारबाट खरिद गर्नु भने पनि नेपाली वस्तुले अझै पनि बजार पाउन नसक्नुको कारण के होला? पाँचौँ मेरो जिज्ञासा रहन्छ, चालु आर्थिक वर्षमा अर्थमन्त्रीले आफ्नो बजेट वक्तव्यमा 2 दर्जन औद्योगिक उत्पादन विशेष गरी सिमेन्ट, काठ, छर, रङ चाहिँ मैले नेपाललाई आत्मनिर्भर हुने गरी उत्पादन गर्नेतर्फ अगाडि लैजान्छु, यसर्थ यी वस्तुको नेपालमा उपभोग पनि गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न भएको थियो। तर त्यो भइरहेको छ भनेर मान्न निजी क्षेत्र तयार छैन। छैटौँ भनेको चाहिँ उद्योगहरू किन यस्तो छरपष्ट भएका होला? सरकारले औद्योगिक क्षेत्र त गठन गरिदिएको छ, तर उद्योगहरू औद्योगिक क्षेत्रमा नआएर बाहिरै किन काम गरिरहेछन्? र अन्तिम प्रश्न भनेको, हामीले चाहिँ जनआन्दोलन एक भइसकेपछि सुरुका वर्षमा कुल गारस्थी उत्पादनमा उद्योग क्षेत्रको योगदान झन्डै 15% भएको हामीलाई जानकारी छ। अहिले यो घटेर 5.6%मा खुम्चिनुमा कुन कुरो दोषी होला? यति कुरामा छलफल गरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद। अब म प्रोफेसर बज्राचार्यलाई आफ्नो ओपनिङ रिमार्क्सलाई अनुरोध गर्छु। औद्योगिकरणमा हाम्रो चाहिँ नि जुद्ध सम्झिरले जुन बेला स्टार्ट गरे त्यस बेला उसले प्याकेजको रूपमा स्टार्ट गर्यो। त्यो त मैले पनि अहिलेसम्म एप्रिसिएट गरेको छु र मेरो किताब र लेखमा थुप्रै लेखेको छु। त्यो प्याकेज भनेको के हो भने स्किल, इन्भेस्टमेन्ट ब्याङ्कको रूपमा, अफिस, गभर्मेन्ट मेकानिजम, कम्पनी ऐन र कम्पनी अफिस भनौँ न। त्यसै गर्दाखेरि यो इन्टिग्रेटेड प्याकेज भन्न खोजिरहेँ मैले। त्यो सधैँभरि पछि गएर चाहिँ कन्टिन्युएसन भएन अथवा त्यसमा बिचमा अप्ठ्याराहरू भए। 1-2 मात्रै उदाहरण दिन्छु म। अनि हाम्रो चाहिँ उद्योग सुरुमा जस्तै राम्रोसँग प्राइभेट सेक्टर नै निजी क्षेत्र नै आएन यो सुरुकोमा, तर त्यसपछि पब्लिक सेक्टरले बल्ल आएर त्यस बेला त्यस कारणले चाहिँ नि पब्लिक सेक्टरले अत्यन्त महत्त्वपूर्ण फाउन्डेसन क्रिएट गर्ने काम पनि गर्यो र त्यसपछि प्राइभेट सेक्टरले पनि बढ्यो र विशेष गरेर 90को दशकमा एक त 2049 सालको नीति र ऐन, अनि एउटा त त्योभन्दा पनि ठुलो कुरा चाहिँ नि म त चाहिँ नि डेमोक्रेटिक पोलिटीको ट्रान्जिसनले एक्सपेक्टेसन, त्यो नीति र पोलिसी 2 नम्बरमा मात्रै हो। त्यो 1 नम्बरमा चाहिँ नि डेमोक्रेटिक पोलिटीको ट्रान्जिसन र अलिअलि यो जुन प्रकारको रिफर्म्सहरू गऱ्यौँ अलिअलि इन्टिग्रेटेडै रूपमा। अनि त्यसले गर्दाखेरि त्यस बेला निकै धेरै आश पनि भएको थियो। उहाँले भने जस्तै झन्डै 15% भन्दा त्यस बेला उद्योग क्षेत्रले मात्रै मतलब म्यानुफ्याक्चरिङले मात्रै 11% भन्दा बढी चाहिँ नि हाम्रो जिडिपीमा कन्ट्रिब्युट गरेको अवस्था थियो। अनि बजार हेर्ने बेलामा पनि नेपाल भनेको सानो बजार हो, नेपालकै मात्रै हो, किनभने इकोनोमिज अफ स्केलको कुराहरू हुन्छ, एफिसियन्सी हुन्छ। त्यसले गर्दाखेरि बजार चाहिँ नि 3 प्रकार, जस्तै नेपालमा जति पनि मैले यो घरेलु र लघु किन बाँच्छन् भने 95%, 5% चाहिँ नि एक्सपोर्टै गर्छन्। त्यस कारणले त्यसको वैशिष्ट्यतालाई गर्दाखेरि त्यो सम्भव भएको छ। 95% को लोकल मार्केटले हो।
ठुलो त्यहाँ चाहिँ पहुँच नभएकोसम्म भएको हुनाले उनीहरू बाँच्या हो, पश्चात तिनीहरू बाँच्न सक्दैन। त्यसैले गर्दाखेरि हामीले हाम्रो बजारलाई यही नेपालभित्र मात्रै बजार हो अथवा विदेशमा एक्सपोर्ट गर्न दुइटै होइन। नेपाल डोमेस्टिक मार्केट फर्स्ट कुसन, रिजनल मार्केट 2 नम्बरको कुसन, अनि इन्टरनेसनल एक्सपोर्ट भनेर चाहिँ नि सँगसँगै बजार बनायो भने मात्रै बल्ल बजार भएपछि एक्टिभिटिजहरू आउने हो। त्यो खालको काम गर्न सक्यौँ भने मात्रै साथ हामीले चाहिँ नि उद्योगमा चाहिँ नि अगाडि बढाउन सक्छौँ। धन्यवाद। अब म मिस विष्टलाई अनुरोध गर्छु। साना तथा घरेलु र कुटीर उद्योगलाई सम्बन्धित राख्नु भएको हुनाले म आफै पनि एउटा व्यवसाय 25 वर्षदेखि एउटा व्यवसाय गरेर हिँडिरहेको हुनाले मैले चाहिँ अब ठुल्ठुलो स्टडीहरू त मैले गरेको छैन, तर पनि आफूले भएका कुराको आधारमा चाहिँ आज मैले 25 वर्ष अगाडि जुन मैले एउटा केही काम गरौँ भनेर हिँडेको बेलामा मलाई चाहिने एउटा ट्रेनिङ लिने इन्स्टिट्युट पनि आजभन्दा 25 वर्ष अगाडि नेपालमा थिएन। मलाई खोज्न 6 महिना लागेको थियो। भनेपछि एकचोटि मैले एउटा पत्रिकामा एउटा एडभर्टाइज देखेर त्यो पनि फुडलाई कसरी प्रोसेसिङ गर्ने र कसरी प्रिजर्भ गर्ने भन्ने एउटा ट्रेनिङ थियो। अब आफूलाई लिन चाहेको एउटा थियो, तर त्यो ट्रेनिङ देखेपछि यसैमा भाग लिउँ न भनेर पसेपछि अनि मैले चाहिँ आफ्नो अहिले जुन थालेको अचार व्यवसाय छ त्यो सुरुवात गरेँ। भनेपछि 25 वर्ष अगाडि त्यो नेपालमा कुनै पनि थिएन, भने पूर्वाधारहरू थिएन। अब अहिले त्यो हेर्दाखेरि धेरै अपर्च्युनिटीहरू पाएको छ, धेरै चिजहरू आएको छ, तर सुरुवात गर्दाखेरिको जुन किसिमको भोगाइ थियो त्यो बरु मलाई अहिले सजिलो लागेको थियो। अहिले आएर त एकदम विकराल देखिरहेको छु, किनभने हामीले भनौँ अचारकै कुरा गर्ने हो भने 10 वर्षसम्म अचारको भाउ हामीले बजारमा बढाउनु परेको थिएन, एउटै भाउले 10 वर्ष टिकेको थियो। भनेपछि त्यसपछि आएर त्यो भाउ यसरी हरेक वर्ष बढाउँदै बढाउँदै जानु पर्दा अहिले त 6 महिनाकै हरेक दिन बढाउनु पर्ने अवस्था आइसक्यो। भनेपछि जब काम गर्ने फिल्डमा हामी पस्छौँ त्यस बखत चाहिँ अब सरकारले जति राम्रो नीति नियम जस्तो बनाए तापनि तर त्यो जब प्रयोगमा आउँछ त्यो चाहिँ धेरै नै कठिनाइ भएको अब मैले आफ्नो भोगेको हिसाबले भनेको हो। धन्यवाद। अब मिस्टर घिमिरे। सबभन्दा पहिला त म हाम्रो आशावादिताको केही कुरा राख्न चाहन्छु, अनि यथार्थताको कुरा भन्न चाहन्छु। धरातलमा के छ अहिलेको भन्ने कुरा बताउन चाहन्छु। हिजोको समय र अहिलेको समयमा चाहिँ धेरै फरक छ। हिजोको समयमा हामीसँग धेरै अपेक्षा आशा गर्ने ठाउँहरू थिएनन्, तर अब अहिले आएर चाहिँ हामीले जुन एउटा राजनीतिक स्थिरता हामीले पाएका छौँ त्यो एउटा ठुलो पुँजी हो हाम्रो लागि, र त्यसलाई हामीले क्यापिटलाइज गरेर अगाडि बढिरहेको अवस्था छ, त्यसलाई उपयोग गरेर बढिरहेको अवस्था छ। त्यसै गरी अर्को चाहिँ हिजो हाम्रो समाज जुन ढङ्गले सुशिक्षित र प्रशिक्षित जसरी हुनु पर्थ्यो त्यो एउटा थोरै तबकालले मात्रै त्यो अवसर पाएको थियो भने अहिले चाहिँ अहिलेको युवा पङ्क्तिलाई हेर्ने हो भनेदेखि धेरै ट्रेन्ड छ र राम्रो एजुकेटेड पुस्ता हाम्रो सामु आएको छ। कुनै पनि मुलुक बन्ने भनेको जतिखेर युवा चाहिँ जनसङ्ख्या अथवा त्यो जनसाङ्ख्यिक लाभांश उपलब्ध हुन्छ त्यो बेलामा गर्नुपर्ने हुन्छ, तर हाम्रो युवा पङ्क्ति बाहिर छ, त्यसलाई हामीले क्यास गर्नुपर्ने, त्यसलाई उपभोग गर्नुपर्ने। अब त्यो चाहिँ हाम्रो अहिलेको अलिकति हार्ड रियालिटी चाहिँ अलिकति हाम्रो आइरानी चाहिँ त्यहाँनिर भएको म देख्दछु। भनेपछि त्यसलाई हामीले उपभोग गर्न सक्नुपर्ने अवस्था छ। हो, अब अर्को रियालिटी भने चाहिँ के भने अब जुन ढङ्गले हामी ग्लोबलाइज भएको त्यो ग्लोबलाइज भएकोमा हामीले कतिको चाहिँ स्पिडमा हामीले दौड्न सक्नु पर्थ्यो, तर कति चाहिँ गतिमा हामी दौडेका छौँ त्यहाँनिर अर्को प्रश्न हुन सक्दछ। तथापि मैले आशावादिताकै कुरा गर्न म चाहन्छु, यही लकडाउनको बेलामा पनि केही युवाहरूले राम्रोसँग ई-कमर्सको बजार चाहिँ विस्तार गरेको अहिले हामीले स्टोरीहरू हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ। त्यो लकडाउनको अवधिभरि हामीलाई थाहा भएन होला,
तर अहिले आएर हामी थाहा पाउँदैछौँ उहाँहरूले आफ्नो बिजनेसलाई यसरी चाहिँ स्टार्टअपलाई यसरी अगाडि ल्याउनु भयो, नयाँ नवीन चाहिँ उद्योगलाई उहाँहरूले अहिले बजारमा राम्रो उपस्थिति जताउनु भएको छ। मैले भन्न खोजेको के हो भनेदेखि त्यो यी कुराहरूलाई हामीले लिएर अगाडि बढ्यौँ भनेदेखि हामीले अघि मैले भनेका जुन अपर्च्युनिटिजहरू छन् त्यो अपर्च्युनिटीलाई हामीले क्याच गरेर अगाडि जान सक्दछौँ। तर सँगसँगै एउटा कुरो चाहिँ के हुन्छ भने हामीले चाहिँ हाम्रो क्षमतालाई बढाउँदै जानुपर्ने हुन्छ र आइरहेका जुन बिचमा आउन सक्ने समस्याहरू, जस्तो अहिले कोभिडको समस्या आइरहेछ। कोभिडको समस्या भनेको यो लामो दीर्घकालिक रूपमा म यसलाई लिन चाहदिनँ, एउटा मिड टर्मसम्म चाहिँ हो, तर यसलाई हामीले चाहिँ त्यही ढङ्गले हामीसँग त्यो क्षमता पनि छ, एउटा रेजिलियन्ट सोसाइटी हो यो, इकोनोमी पनि हाम्रो अलि रेजिलियन्ट टाइपको छ। हाम्रो समाजमा भएको एउटा स्ट्रेन्थ चाहिँ के छ भनेदेखि कुनै दुःख पर्यो भने पनि, चाहे भूकम्प आओस्, चाहे चाहिँ त्यो कोभिड आओस्, तर हामी चाँडै त्योबाट चाहिँ ओभरकम हुने खालको त्यसमाथि चाहिँ लाई चिरेर अगाडि बढ्ने खालको छ। त्यस कारण यो अवस्थाबाट अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसका लागि हामी सक्षम छौँ, अगाडि बढ्छौँ, तथापि हामीले धेरै कुराहरू चाहिँ म्यानेज गरेर अगाडि बढ्नुपर्छ। डेफिनेटली, धन्यवाद। अब म प्रोफेसर बज्राचार्यलाई सोध्न चाहन्छु, यो इन्भेस्टमेन्टको क्लाइमेट र इन्डस्ट्रियलाइजेसनको बिचमा युनिभर्सिटी अथवा एकाडेमियाको एकदमै ठुलो भूमिका रहन्छ, तर हाम्रो कन्टेक्स्टमा चाहिँ नि एकाडेमिया कतिको कनेक्टेड छ यो दुईवटा चिजहरूसँग? यहाँ कतिवटा जर्नलहरू निस्किन्छन् अनि यहाँ कतिवटा स्टार्टअपहरू युनिभर्सिटीले जन्माउँछ, यहाँ कतिवटा पेटेन्टहरू युनिभर्सिटीबाट सुरु हुन्छ, अनि कतिवटा चाहिँ भोकेसनल इन्स्टिट्युटहरूले नेपालमा म्यान पावरको स्किललाई सप्लाई गर्छन्। हामी कहाँ छौँ? निश्चित रूपमा नेपालमा भोकेसनल एजुकेसन भने नै जसरी विकसित हुनुपर्ने त्यो विकसित भएन भन्ने आर्गुमेन्ट हो। ट्रेनिङ नम्बरमा मात्रै अगाडि बढ्यौँ भन्ने मेरो, जस्तै डिसिएसआई र सिएसआइडिबीले 20,000लाई प्रत्येक वर्ष गर्छ, डिपार्टमेन्ट अफ लेबरले 12,000लाई ट्रेनिङ गर्छ, सिटिभिटीले 75,000लाई गराउँछ भनौँ न, गराउँछ, र प्राइभेट सेक्टरका अरू जम्मै एजेन्सिजहरू पनि थुप्रो मसरुमिङ भएको छ, 50,000 गर्छ। 1,75,000 देखि 2 लाख त झन्डै आधाभन्दा बढ्छ, प्रत्येक वर्ष 4 लाख मात्रै हो अहिले आउने, 4.5 लाख भन्छौँ हामी, तर 4 लाख जति बजारमा आउँछ साथै न्यू मार्केटमा। त्यसमा 2 लाखलाई त ट्रेनिङको प्रोभिजन छ। प्रब्लम कहाँमा छ भन्दाखेरि दुईवटा सिरियस प्रब्लम छ। एजुकेसनमा भन्ने हो भने पनि एजुकेसनलाई जस्तै फेरि फेलियरमा अझ म नेसनल एजुकेसन सिस्टम प्लान 2028 को कुरा गरौँ न, जहाँ कि भोकेसनल कम्पनसेट गर्यो, 2036मा गएर विथड्र गऱ्यौँ हामीले, भनेपछि कहीँ पनि राम्रोसँग चलेन। प्याटेन्टको कुरा गर्नुभयो तपाईँले, नेपालमा काम गरेर कसैले प्याटेन्ट पाएको छैन। नेपालीहरू सयौँ छन् अहिले नेपालमै काम गरिरहेछन्, जम्मै सबभन्दा बढी जापान र कोरियामा काम गरेर उहाँहरूले पाउनु भएको छ। भनेपछि यहाँ त्यो प्रकारको रिसर्च पनि नहुने, इनोभेसन पनि नहुने, अनि एजुकेसनलाई पनि ठ्याक्कै चाहिने अनुसार चाहिँ नि गर्न नसक्ने, जसमा कि हाम्रो एजुकेसन पोलिसी प्लस हाम्रो युनिभर्सिटिजहरू आफै पनि प्लस चाहिँ नि अलिकति यो मार्केटसँग अब लिङ्कअपै छैन भने बेला मौका, अब जस्तै काठमाडौँ युनिभर्सिटी जानुभयो भने त हामीले धेरै गरेका छौँ भन्छ, उहाँहरूले गर्नु पनि हुन्छ। र भन इन्टर्नसिप त यो म्यानेजमेन्ट MBA को जम्मैमा गर्छौँ, र कोलाबोरेसनै पनि 2वटा छ, तर टोटल एजुकेसन सिस्टम कनेक्टेड यो चाहिँ नि के पुरा यो टिक्रा गरेर केही भ्यालु एड गर्ने, बाहिरतिर यो चाहिँ सुनको जलप लगाउने जस्तो काम मात्रै भयो। अब म मिस बिष्टलाई एउटा प्रश्न गर्छु। यहाँले नेपालमा एउटा एक्जाम्पलरी इन्स्टिट्युसन डेभलप गर्नुभयो, अनि कोअपरेटिभ मोडलमा काम गर्नुभयो, अनि त्यसपछि त्यसलाई चाहिँ नि झन् बढी बिगर बनाउँदै लैजानुभयो। यो कम्पनी किन एउटा ग्लोबल कम्पनी बन्न सकेन? यो कम्पनी किन लिज्जत अथवा अमुल जतिको हाइटसम्म पुग्न सकेन? नेपाली अचार बनाउन भनेर जब त्यो हाम्रो विन कोअपरेटिभले सुरुवात गरेर त्यही ट्रेनिङको बेला नवरस पनि ब्रान्ड पनि त्यही बेला राखेर त्यही हामीले ट्रेनिङ लिएको 42 जना मध्ये र 12 जना जतिले चाहिँ यो बनाउने भनेर, अचार बनाउने भनेर चाहिँ अब संस्थाले चाहिँ मार्केट गर्ने, हामीले चाहिँ अचार बनाउने, त्यो पनि घरबाट
बनाएर मार्केटमा लैजान संस्थालाई दिने, संस्थाले मार्केट, त्यस्तै गऱ्यौँ हामीले सुरुवात। अब म पनि एउटा त्यसमध्ये एउटा म पनि हुँ र अनि हामी घरमा बनाउँथ्यौँ, ल्याएर संस्थालाई दिने, अनि संस्थाले थ्रु मार्केट। तर हामी पनि सँगसँगै, किन हामी पनि त्यो बेला त अहिले जस्तो भनौँ न, त्यो मैले सोचेकै थिइनँ। मैले अहिले त्यो बेला 10वटा बोतल बनाउँथेँ भने अहिले 1000औं बोतल बनाउँछु भन्ने मैले त्यो बेला सोचेको थिइनँ। गर्दै जाउँ, उद्यमी बनौँ, केही काम गरौँ भन्ने सोचाइले गर्दा गर्दा अनि त्यसरी गर्दाखेरि आफू पनि त्यो संस्था सँगसँगै लागियो। तर त्यो बेला हाम्रो एउटा चाहिँ के भने, जस्तो अहिले यहाँले लिज्जत जुनको कुरा गर्नुभयो, त्यो मोडेलमा गएन कि। अब घर घरमा हामीले आफैले बनाएर ल्याउने, ल्याएर संस्थालाई दिने, अब त्यसमा टेस्ट पनि आफैले डेभलप गर्ने, हामीले एउटा टेस्ट निकालेर सबैलाई बाँड्न सकेनौँ। त्यो बेला त्यो मोडेलमा गएन। त्यसकारण माथि जुन लिज्जत जस्तो गएन भन्नलाई चाहिँ अहिले सकियो। तर त्यो बेला हामीले अचार एउटा चिजलाई चाहिँ हामीले चाहिँ अब नेपाली अचार पनि बजारमा जाँदो रहेछ भन्ने कुरो आज चाहिँ हामीले देखाएका छौँ। त्यो चाहिँ एउटा चाहिँ राम्रो पोइन्ट चाहिँ के भने, त्यो बेला अब अहिले त नेपाली अचारको कति ब्रान्ड बजारमा आइरहेछ, बाहिरबाट आउनेलाई पनि हामीले धेरै मात्रामा रोकेका छौँ। यही नै एउटा चाहिँ सफलता। मिस्टर घिमिरे, नेपालमा इन्भेस्ट किन गर्नुपर्छ? अथवा मसँग इनफ, मेरो ट्रेजरीमा इनफ इन्भेस्ट गर्ने इन्टेन्ट र क्यापिटल छ, वाइ सुड आई कम टु नेपाल? लगानी गर्ने भनेको प्रफिटका लागि हो, निसन्देह, त्यसमा कुनै शङ्का गरे नै पर्दैन। त्यो प्रेडिक्टेबल नहुन्जेलसम्म, त्यो सर्टेन नहुन्जेलसम्म, त्यसमा अनसर्टेन्टी कायम भएसम्म ऊ आउन हिचकिचाउँछ, या आयो भने पनि सर्टेन ठाउँमा मात्रै आउँछ। तर आउने भनेको त कम्पेरेटिभ एडभान्टेज जहाँ छ त्यहाँ आउने हो। त्यस कारण उसले कम्पेरेटिभ एडभान्टेज हामीसँग जे सेक्टरमा देख्छ त्यसमा आउने हो। जस्तो उदाहरणको लागि हामी कहाँ अहिले आएको इन्भेस्टमेन्टलाई टेबललाई हेर्ने हो भनेदेखि सबभन्दा बढी कहाँ आएको छ भन्दाखेरि सर्भिसमा। सर्भिसभित्र केमा आएको छ भन्दाखेरि ऊर्जामा आएको छ, होइन, ऊर्जा त्यसमा परेको हुनाले, होइन। त्यसै गरी अर्को कहाँ आएको छ भन्दाखेरि टुरिज्ममा आएको छ, सेकेन्डमा, होइन। त्यो ऱ्याङ्किङ हेर्ने भनेदेखि टुरिज्म सेक्टरमा आएको छ, हाम्रो कम्पेरेटिभ एडभान्टेज छ। र थर्ड कहाँ आएको छ भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरमा आएको छ। सर्टेन एरियाजहरू छ, जस्तो अहिले पछिल्लो 5-10 वर्षको हेर्ने हो भने सिमेन्टमा म्याक्सिमम चाहिँ पुल त्यसले गरेको छ, इन्भेस्टमेन्ट पुल गरेको छ, लगायत अन्य अब चाहिँ एग्रो प्रोसेसिङको सेक्टरमा, अरू अन्य सेक्टरहरूमा म्यानुफ्याक्चरिङतर्फ आएको छ। भने चाहिँ मैले भन्न खोजेँ के हो भने, आउने भनेको प्रफिटको लागि नै आउने हो। त्यस कारण त्यो कम्पेरेटिभ एडभान्टेज जहाँ छ त्यहाँ राम्ररी के भनिदिनु भयो भने यी सेक्टरहरूमा आएको छन् र ती सेक्टरमा त्यति बेला आए जब गभर्मेन्टले त्यो सेक्टरलाई चाहिँ नि ल्याउनुपर्छ भन्ने कमिटमेन्टका साथ सर्टन अमेन्डमेन्टहरू र अघि प्रोफेसर बज्राचार्यले भन्नुभयो जस्तो सर्टन चेन्जेसहरू लिएर आयो, गऱ्यो भने त हुने रहेछ नि त। बिल्कुल। कसरी पनि हो भनेदेखि कतिपय कुराहरू चाहिँ त्यो अपर्च्युनिटी ओपन अप हुँदै जाँदो रहेछ क्या। जस्तो अब अघि दिएकै उदाहरणलाई म टेक्न चाहन्छु, सिमेन्टको कुराकानी गरौँ। भूकम्प आयो, भूकम्प आएपछि के भने डिमान्ड यसरी बढ्यो कि त्यो बेलामा कि हामीले आयात गर्नु पर्थ्यो कि हामीले उत्पादन गर्नु पर्थ्यो। हामीसँग माइन डिपोजिट ज्यादै ठुलो थियो र एउटा सम्बन्धित अथोरिटिजहरूलाई हामीले धन्यवाद भन्नुपर्छ कि बाई द टाइम उनीहरूले पनि त्यो अन्वेषणको काम, मैले उत्खनन भनेको छैन, अन्वेषण, त्यो अन्वेषणको काम चाहिँ उनीहरूले लगभग कम्प्लिट गरिसकेको अवस्था थियो र लाइसेन्सिङ दिने कामहरू उनीहरूले सुरु गरिरहेको अवस्था थियो, दिइरहेको अवस्था थियो। त्यसलाई उनीहरूले त्यो मुभमेन्टलाई लगानीकर्ताले राम्रोसँग उपभोग गर्यो र त्यस पछाडि अरू इन्भेस्टरहरू पनि त्यसमा आउन थाल्यो। अघि मिस्टर बास्कोटाले अघि आउटलाइन गर्नुभएको थियो, लगानी बोर्ड र उद्योग मन्त्रालय र यसका डिपार्टमेन्टहरू बिच केही कन्फ्लिक्ट छ? छैन, ग्रे एरियाहरू केही छैन। किन पनि छैन म भन्छु भनेदेखि लगानी बोर्ड र उद्योग विभाग अथवा उद्योग मन्त्रालय त्यो एउटै सिक्काको दुईटा पाटा हो। जस्तो उदाहरणको लागि म भन्छु, एकल बिन्दु सेवा भनेर अहिले हामीले इस्टाब्लिस गरेको छ, उद्योग विभागमा त्यो बसेको छ। त्यहाँ सबै हामी त्यही एकोमोडेट भएर बसेका छौँ। हाम्रा सबै अथोरिटिजहरू, राष्ट्र ब्याङ्क लगायत विभिन्न मन्त्रालयहरू लगायत वातावरणसँग सम्बन्धित निकाय अथवा अन्य मन्त्रालयसँग सम्बद्ध लगानी बोर्ड समेत बसेको अवस्था छ। त्यसै गरी अर्को उदाहरण म दिन चाहन्छु, निर्णय गर्ने जुन बडी छ, जो अस्ति मैले मिटिङको सन्दर्भमा ल्याइसकेँ, मैले निर्णय गर्ने बडीमा हामी नै संलग्न छौँ।
भनेपछि त्यो त्यहाँनिर कहीँ कतै कन्फ्लिक्ट फिल गर्नुपर्ने कुनै अवस्थै छैन। अब कहीँ कतै कसैको साइकोलोजीमा त्यो कुरा पर्यो भने अर्कै कुरा हो, पर्सेप्सनल एरर कहीँ भयो भने अर्कै कुरा हो। तर यथार्थमा चाहिँ मैले त देखाएको छैन। म सचिव भएर काम गरिरहेको छु, ह्यान्डल गरिरहेको छु। हामी क्लोजली त्यो उहाँहरूसँग काम गरिरहेका छौँ। उहाँ सिओ चाहिँ बरु अहिले नहुनु भएको कारणले सिओ चाँडो आइदिनु पऱ्यो भनेर म त्यो माग गरिरहेको छु। मिस्टर बास्कोटा, यहाँले अर्थ मन्त्रालयमा बसेर काम गर्नुभयो अनि डिस्ट्रिब्युसनको बारेमा र स्पेसली बजेटमा नीति कार्यक्रमहरूमा यहाँको धेरै सक्रिय इन्भल्भमेन्ट छ। विभिन्न देशहरूमा चाहिँ नि एटलिस्ट 60% अथवा 70% यदि लोकल्ली प्रड्युस्ड र मेटेरियल युज भएको छ भने पनि त्यसलाई प्रायोरिटाइज दिने, गभर्मेन्टले त्यही मात्र किन्नुपर्ने भन्ने रेस्ट्रिक्टिभ र प्रमोटिङ रुलहरू छ। अनि हाम्रो देशमा चाहिँ के छ? वास्तवमा हामी कहाँ अलिकति यो कुरामा तपाईँले भन्नुभएको कुरा नै सही कुरो नै त्यही हो। त्यसमा हामी अलिकति कमजोरै भयौँ। वास्तवमा हामीले चाहिँ नेपाली उत्पादन चाहिँ प्रयोग गर्दा आम जनताले स्वाभिमानको फिल गर्न पर्थ्यो। मैले एकपल्ट भनेको थिएँ, नेपालमा झन् जुत्ता उत्पादनमा हामी आत्मनिर्भर छौँ। नेपाली जुत्ता नलगाउने मान्छे प्रधानमन्त्रीदेखि लिएर कार्यालय सहितसँग सिंहदरबार प्रवेशमा निषेध हुनुपर्छ भन्ने अभियान एकपल्ट मैले छेडेको थिएँ। वास्तवमा हामीले आफ्नो उत्पादनलाई उपभोग गर्ने विषयमा त हामी अलिकति अगाडि बढ्नै पर्ने हो। यसको निमित्त चाहिँ हाम्रो पाठ्यक्रममा जुन एउटा राष्ट्रियताको भावना हो, त्यसको पछाडिको चाहिँ 4-5 वटा कारण छ। एउटा चाहिँ त समाजको विकास नै अहिलेको आइसिटीको जमानाले एक प्रकार ग्लोबल्ली हामी विकास भयौँ, लोकल्ली विकासै भएनौँ। जबकि जापान, कोरिया जस्ता केही मुलुकहरू छन्, उनीहरूले ग्लोबल्ली डेभलप गरे पनि आफू चाहिँ नेसनलिजममा चाहिँ लोकल्ली अवस्थामा उनीहरू रहिरहेका छन्। त्यही भएर जापानले वान भिलेज वान प्रडक्टमा चाहिँ उसले आफूलाई चाहिँ काबिल बनाउन सक्यो आफ्नो उत्पादन प्रयोग गर्ने कुरामा चाहिँ। अर्को मुख्य कुरो नै हाम्रो चाहिँ नेपालमा लगानीकर्ताहरूले चाहिँ जहिले पनि हामी एजेन्सीको व्यापार गर्ने, एक प्रकार त्यसैमा हामीलाई नाफा हुने, हामीले चाहिँ एक प्रकारले इन्डस्ट्री गर्ने भन्दा ट्रेडिङ गर्दा नै नाफा हुने, हामीले चाहिँ नेपालकै स्किल म्यान पावर राख्दाखेरि त्यसबाट सिक्रेसी बाहिर जाने या उसबाट चाहिँ ट्रेड युनियनको समस्या हुने, विदेशी राख्दा त्यो पनि सुरक्षित हुने। गभर्मेन्ट आफैमा एउटा द बिगेस्ट कन्ज्युमर अफ आवर कन्ट्री इज द गभर्मेन्ट इटसेल्फ। किन गभर्मेन्टले एज अ कन्ज्युमर आफैले चाहिँ त्यो चिज होइन, सरकारले चाहिँ एउटा निर्णय गर्यो, नेपाली उत्पादन चाहिँ 15% महँगो भए पनि हामी पैठारी आयात गरेर ल्याएको चिजभन्दा नेपाली नै प्रयोग गर्छौँ। नेपाली सामान किन्न पऱ्यो भने 25 लाख रुपियाँसम्म सोझै बाहिरबाट खरिद गर्न सक्छौँ भन्यो। तर यसमा चाहिँ फेरि जो खरिद प्रक्रियामा लागेका व्यक्तिहरू छन्, फेरि यसमा चाहिँ केही असुविधाहरू चाहिँ वास्तवमा उद्योग व्यवस्थाले भोगे। पहिला सुरुमा गोल्ड स्टार लगाएका जुत्ताहरू नेपाली सेनाले अथवा नेपालकै दुध नेपालको सेनाले सशस्त्र प्रहरी बलले पिउनै पर्ने, अथवा हाम्रो अरू पनि उत्पादन नेपालकै तरकारीहरू चाहिँ त्यस्तो ब्यारेकहरूमा जानुपर्ने। जति पनि स्कुलमा बालबच्चा छन् तिनले नेपालकै एक प्रकारले जुन कपडा उद्योग हुन्छ त्यसकै चाहिँ पोसाक चाहिँ लगाउनु पर्ने, नेपाली जुत्ता नै स्कुलको ड्रेसमा हुनुपर्ने भन्ने यस्तो म्यान्डेटरी गर्दै लगिएको थियो। तर यसमा चाहिँ एक प्रकारले सबैले त्यही भावनाले काम गर्न नसक्दा हामी पछि पऱ्यौँ। हामी कहाँ चाहिँ नि जहिले पनि उद्योग इन्डस्ट्रियलाइजेसन, इन्डस्ट्रिज बेटर गर्ने, उद्योगलाई राम्रो बनाउने भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ औद्योगिक क्षेत्रमा यति हाल्ने भनेर एउटा अजम्सन स्टिरियोटाइप के छ भने औद्योगिक क्षेत्र बनाउने बित्तिकै उद्योग चाहिँ नि विकास हुन्छ भन्ने छ। तर अहिले एक्जिस्टिङ इन्डस्ट्रियल जोन अथवा एसइजेड डिफ्रेन्ट काइन्ड अफ जुन इन्डस्ट्रिजलाई प्रिजर्भ गर्ने चाहिँ नि सेक्टरहरू छ, त्यो नेपालमा कतिको इफेक्टिभ छ नम्बर 1। र इन्डस्ट्रियलिस्टहरूले किन त्यति विधि यसमा चाहिँ नि इन्ट्रेस्ट देखाएका छैनन्? एउटा भैरवको हेर्ने हो भने 4 मेगावाट बिजुली दिनलाई वर्षौँ लगाएपछि को आउँछ भन्छु म चाहिँ नि। जम्मै मिलायो 4 मेगावाट बिजुलीको कमिटमेन्ट दिन सकिएन भने मतलब अब कति वर्ष लाग्यो, 2 वर्षभन्दा बढ्दा लाग्यो। त्यस कारणले 2 वर्ष त कोही पर्खनु नै भएन नि। एउटा कारण त्यो हो। अर्को कारण के भने एउटा एजम्सन हुन त पहिला जति 3-4 वटामा राम्रैसँग आएको थियो, चाहे बालाजु होस्, हेटौँडा होस् अथवा पाटन होस्। तर प्राइभेट सेक्टरको एप्रेन्सन अब ट्याक्समा त्यहाँ गएपछि सब क्लियर गर्नुपर्छ। यो आइटी पार्क किन चाहिँ चलाउन सकिएन र 10 वर्षभन्दा बढ्दा खाली गरेर राख्नु पऱ्यो, आज पनि 40% खाली छ भन्दाखेरि यो ट्याक्सको कारणले दुईवटा, एउटा चाहिँ नि कि त एडभान्टेज दिनु पर्थ्यो। त्यो भनेको त्यस बेला जुन बेला बन्यो त्यस बेला अप्टिक फाइबर यहाँ लागेको थिएन, त्यहाँ जोडिएको भए सब जान्थ्यो, कम्पलसरीले जान्थ्यो। त्यो गरिएन। दोस्रो चाहिँ नि अनि अब अप्टिक फाइबर जम्मै ठाउँमा भइसकेपछि त त्यहाँ गएपछि ट्याक्समा त्यो हुनुपर्छ, जम्मै क्ल्यारिटी ट्रान्सप्यारेन्सी हुनु पर्ला भन्ने खालको कतिले अझै पनि हुन सकेको छैन। पर्टिकुलरली आइटी बिजनेसहरूमा हामीले अरू धेरै ठाउँमा क्याप्चर, त्यो दुईवटा कारणले गर्दाखेरि यो चाहिँ नि अलि युज भएन। अनि बिचमा एउटा तेस्रो कारण छ नि छ
इन्डस्ट्रियल डिस्प्युट्सहरू अलि बढी हुन थाल्यो त्यहाँ। एउटा इन्डस्ट्रीमा भएपछि त्यसले जम्मैलाई असर गर्ने, त्यसपछि त्यो भित्र किन जाने, यति हो प्राइभेट सेक्टरको। तपाईँ के रेकमेन्ड गर्नुहुन्छ? इज इन्डस्ट्रियल जोन रेकमेन्डेड मोडल फर अस अर डु यु थिङ्क डिसइन्टिग्रेटेड मोडल नै राम्रो हुन्छ? होइन, लङ टर्ममा हेर्ने हो भने त यसको अप्सन नै छैन भन्छु। तपाईँ इन्भाइरोमेन्टको कुरा गर्दै हुनुहुन्छ, हामी ल्यान्ड युज जोनिङ यो देशमा भएन भन्छौँ। त्यस कारणले अनि कुनै ठाउँमा गएपछि त्यसमा त इन्भाइरोमेन्टदेखि लिएर पोल्युसनको जम्मै इस्यु आउने हुनाले जम्मै ठाउँमा त हामीले त्यो गर्न सक्दैनौँ। मिस्टर घिमिरे, आफ्नो मन्त्रालयलाई ठुलो बनाउन के गर्नुपर्छ होला? होइन, कामले नै हो होइन। अब यो लिडरसिपमा धेरै कुराहरू डिपेन्ड गर्छ। कुनै समय कालखण्डमा पुष्कर सरले जे देख्नुभयो होला त्यो कुरो भन्नुभयो होला, तर सधैँ त्यही नै कुरा हुन्छ भन्ने छैन। त्यो यो डाइनामिक प्रोसेस हो र इन्स्टिट्युसनहरू भनेको पनि डाइनामिक एन्टिटी हो। त्यो समयकालमा त्यसले पाउने लिडरसिप, त्यसमा भएको चाहिँ रिसोर्सेस, ह्युमन रिसोर्सेसहरूको कारणले त्यसले आफ्नो बिहेभियरहरू चेन्ज गरिरहेको हुन्छ, प्याटर्नहरू चेन्ज गरिरहेको हुन्छ। त्यो मानेमा हामीले यस्ता कुराहरूमा सम्बोधन गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, लागिरहेका हुन्छौँ। हामीले इन्डस्ट्रियलिस्टहरू हेर्ने हो भने आज पनि चाहिँ नि फिमेल स्पेसली जेन्डरको कुरा गर्दाखेरि अझै इन्क्लुसिभ, जेन्डर इन्क्लुसिभ त्यति विधि देखिँदैन। र इन्भेस्टमेन्टमै भनौँ न, इन्भेस्टमेन्टमै अहिले रिसेन्टली पनि यङ यो स्टार्टअप अन्टरप्रेनरहरूको भेलामा अझै पनि सिग्निफिकेन्ट नम्बर देखिँदैन। किन हामी कुन डिरेक्सनमा छौँ? अब डेफिनेटली पहिलाभन्दा त मच बेटर भएको छ, तर आर वी क्याचिङ अप द राइट स्पिड? र अझै पनि के कस्ता लिमिटेसनहरू छन्? अब यहाँले भनिहाल्नु भयो, पहिलेभन्दा त अहिले धेरै नै बढेको छ। र जस्तो अब म अब महिला उद्यमी महासङ्घसँग आबद्ध पनि छु। हाम्रै महासङ्घसँग कनेक्ट भएका सदस्यहरू पनि दिन प्रतिदिन बढ्दैछन् र महिला उद्यमीहरू चाहिँ पहिलेको दाँजोमा चाहिँ धेरै नै बढेको छ। तर लगानी गर्ने कुरामा चाहिँ अब अहिले हाम्रो यहाँ त हाम्रो ठुल्ठुला इन्भेस्टमेन्टको कुरा गरिरहेको हुनाले त्यो क्षेत्रसम्म पुग्न त सकेका छैनन्। तर घरेलु र कुटीर उद्योग र साना उद्योगमा चाहिँ महिला उद्यमीहरू अहिले बढेकै छ। त्यसमा चाहिँ हामीले भनौँ, त्यसमा पनि विशेष गरी एग्रो सेक्टरमा उद्यमीहरूको अहिले समस्या के छ? समस्या त धेरै पो छ त। कति समस्या त अहिले यो कोभिडको यो 3 महिनामा हाम्रो महिला उद्यमी महासङ्घले यति गर्यो कि गरेर हामीले भने नि मन्त्र अब के छन् तीनटा मेन प्रब्लम भनिदिनुहोस् न। मेन लगानीको फाइनेन्सै छ। अब प्रोफेसर बज्राचार्य, यहाँ त एकाडेमियासँग रिलेटेड आज पनि मैले यो प्रश्न लास्ट फोरममा पनि सोधेको थिएँ र आज पनि म यहाँ अझ सम्बन्धित मान्छे हुनुभएको भएर सोध्छु। आज पनि विदेशीहरूले ड्यु डिलिजेन्स, कुनै पनि सेक्टरको ड्यु डिलिजेन्स गर्दाखेरि रिपोर्टहरू पाउँदैनन्। नेपालमा के इन्डस्ट्री छ, कति इन्डस्ट्री छ, नेपालको मार्केट कति छ भनेर हेर्ने कुनै यार्ड स्टिक पनि छैन। र हामीले तथ्याङ्क विभाग लगायतको वेबसाइटमा जाँदाखेरि रेलेभेन्ट इन्फर्मेसन पाउनु अति नै कठिन छ। तपाईँहरूले किन रिसर्च गरेर चाहिँ नि यो उद्योग डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा आर्काइभ राखिदिनु भएन? पहिलो एन्सर सहिलोसँग दिने भने त दुईटै साइडको उहाँहरूले चाहनु भएन, त्यस कारणले दिएन। हामीले पनि इनिसिएटिभ इनोभेसनहरू धेरै गरेन, किनभने रिसर्चमा जुन प्रकारको इम्फेसिस युनिभर्सिटी सिस्टममा हुनुपर्ने त्यो चाहिँ नि भएको छैन। बल्ल बल्ल अहिले प्रमोसनमा हामीले जबरजस्ती गरेर राख्दै गरेर अहिले चाहिँ नि अलि बल्ल सुरु भयो। यो चाहिँ नि बडो फिल्मी र सर्ट टर्म र रियालिटी हुँदै पनि। अब हुनुपर्ने के भने यस कारणले नेपालको मार्केट थाहा नै छैन भने चाहिँ नि होइन। फेरि म दुईवटा मात्रै कुरा इक्जाम्पल दिन्छु। अहिले सिबिएसलाई सोधे पनि थाहा हुन्न, नेपाल सरकारलाई पनि कतिपय थाहा छ, किनभने यही कम्युनिकेट भएकोहरू थाहा छ, तर नेपालको थाहा छैन। नेपाल सरकारको धेरैवटा वेबसाइटमा जब डाटाको कुरा आउँछ लिङ्क ब्रोकन हुन्छ, लेखा पनि हुन्छ यो फलानु डेटा फलानु यो भनेर, तर क्लिक गरेपछि लिङ्क ब्रोकन हुन्छ। राम्रोसँग थाहा नै छैन भन्छु म। थाहा हुने चाहिँ नि प्रडक्ट एसोसिएसनहरू थुप्रो छ, तिनीहरूलाई ठ्याक्कै थाहा छ एउटा कुरो। त्यसले गर्दाखेरि अनि यसमा रिसर्च चाहिँ भएको छैन भने पनि होइन, अलरेडी मार्केट छ। अनि म चाहिँ एउटा पुरानो इक्जाम्पल दिन्छु। यसको मतलब नेपालमा तर फेरि मार्केटको इस्यु हो। मार्केटको रिक्वायरमेन्ट अनुसार हामीले प्रडक्टलाई डिजाइन पेस गर्न सकिएन। जस्तै अस्ति मात्रै एकजना मन्त्रीज्यूले बोल्दै हुनुहुन्थ्यो, मलाई चाहिँ यस्तो चित्र बुझिएन, किनभने प्रडक्ट हुनासाथै जम्मै हुन्छ भन्ने खालको उहाँले कुरा गर्नु। म चाहिँ
नेपालको पहिलो बाँसबारी छाला जुत्ता कारखाना बनाउने बेला चाइनिजले स्टडी गरेर बनाएको। उहाँहरूको स्टडीको फाइन्डिङ पनि भनिदिन्छु, मैले पनि पढ्न पाएको त्यो स्टडी, यहाँ धेरैले त्यो पढ्न पाउँदैन। 94 लाख मानिस, त्यसमध्ये 4 लाखले मात्रै जुत्ता लाउँछ 1961, 62मा गरेर स्टडी भयो, किनभने 64मा त अपरेसन नै भयो। 4 लाखमा जुत्तामा 2.5 लाखले चप्पल मात्रै लाउँछ, 1.5 लाखले जुत्ता लाउँछ। अब 1.5 लाखको जुत्ताको मार्केटमा 50,000को क्यापेसिटी बनायो भने यो त सहिल्यै जान्छ भने एजम्सनमा 50,000को राखेको, पहिलो वर्ष 7,000 मात्रै बिक्न सक्यो। मलाई नेपालमा रिटेल चाहिँ नि भनौँ न एफएमसिजीको रिटेलमा कतिवटा आउटलेटहरू छन् भन्ने कुरा पत्ता लगाउन मैले कहाँ गएर पत्ता लगाउन सक्छु? अनि मैले कसरी मेरो सेल्सको प्लान, मार्केटिङको प्लान अथवा कुनै बाहिरबाट आउने मान्छेको प्लान कसरी एप्रोप्रिएट हुनसक्छ? यसमा किन युनिभर्सिटीले गरेन? मेरो प्रश्न अझै पनि छ कि प्रोफेसर। रिसर्चमा जुन प्रकारको चाहिँ हुनुपर्ने हो त्यो भएन भन्छ कि संसारको जम्मै लिडर बेसिक रिसर्च भन्नेको लिडर चाहिँ नि युनिभर्सिटी हुनुपर्ने भएन। बल्ल बल्ल अब चाहिँ नि जबरजस्ती इन्करेज गरिँदैछ। त्यसैले गर्दा अब चाहिँ नि एक्सपेक्टमा आउनेवाला छ भनेर यो चाहिँ नि, तर त्यसमा एउटा हामीले गल्ती गरे होइन। 2012 सालकै डिस्कसनमा 16 सालमा भने थियो यसलाई रिसर्च कम चाहिँ नि के रेसिडेन्सियल युनिभर्सिटी बनाउने भन्ने थियो। 13.5 सालको बिचतिर ल्याएर यो सकिँदैन, त्यो किन सकिँदैन त्यो पनि भनिदिन्छु म। त्यसबेला नेपालमा 4-5वटा कलेज, त्रिचन्द्र कलेज लगाएको छ, तिनीहरू के अझै पनि हामी पटना विश्वविद्यालयसँग एफिलिएसन गर्ने त त्रिभुवन त्यस कारणले गर्दाखेरि यो जम्मै बिग्रियो। त्यहाँबाट अहिलेसम्म त्यसपछि लामो समय हामी रिसर्चमा ओरिएन्टेड भएन। मिस्टर घिमिरे किन माग्नु भएन युनिभर्सिटीसँग रिपोर्ट्स? नै माग्ने भन्दा पनि यस्तो हो, यो विषय चाहिँ मैले सरले भनिरहँदाखेरि यहाँ जोड्न खोजेको चाहिँ हामी कहाँ रिसर्चमाथिको जुन लगानी छ नि त्यो लगानी चाहिँ पर्याप्त होइन। सरले त्यो ठ्याक्कै भनिदिनु होला भनेर खोजेको मैले सरलाई त्यहाँ भन्नलाई अब केही भयो होला सीमा भन्न गाह्रो भएन। 0.3% जसरी लगानी बढी भयो भने लगानी यदि हामीले गऱ्यौँ भनेदेखि बल्ल उहाँहरूले पनि त्यो अनुसारले काम गर्न सक्नुहुन्छ। अहिले रिसर्च भनेको त मैले देखेको यदि कुनै दात्री संस्था, विकास साझेदार अथवा चाहिँ त्योबाट भएको फन्डिङको आधारमा जे जति एक्सन रिसर्चहरू हुन्छ त्यसमा अलिक बढी हाम्रो केही गरेको भएको जस्तो देखिन्छ। अदरवाइज हाम्रा जुन एकाडेमियाहरूले आफैले लगानी गरेर या कहीँ इन्डाउमेन्ट फन्डहरूबाट जुटाएर ल्याएर गर्ने भनेको एकदमै सीमित म देख्दछु। अब मैले जोड्न खोजेको चाहिँ एउटा देश समुन्नत हुनको लागि या अर्थतन्त्र समुन्नत हुनको लागि सरकार दह्रो हुनुपर्ने रहेछ, सरकारका संयन्त्रहरू दह्रो हुनुपर्ने रहेछ, नीतिहरू दह्रो हुनुपर्ने रहेछ, ठिक छ। तर सँगसँगै बजार दह्रो हुनुपर्ने रहेछ, बजारका एक्टरहरू दह्रो हुनुपर्ने रहेछ। सँगसँगै अब मैले भन्न खोजेको पोइन्टमा म हाल्न चाहन्छु एकाडेमियाहरू पनि दह्रो हुनुपर्दो रहेछ, रिसर्च इन्स्टिच्युटहरू पनि दह्रो हुनुपर्दो रहेछ। अब मिस्टर बास्कोटालाई म अब एउटा प्रश्न सोध्न चाहन्छु। जुन इन्सेन्टिभहरू गभर्मेन्टले दिइरहेको छ, कतिजना उद्यमीलाई यो चिज थाहा पनि छैन। जस्तै अघि भर्खर लिस्ट पढ्दा म आफै पनि भनौँ न म अलिकति इन्डस्ट्रीहरूसँग जोडिएको मान्छे पनि अलिकति सरप्राइज भएँ। अब यो गाँठो कसरी फुक्छ होला जस्तो लाग्छ? मलाई के लाग्छ भने अहिले हामीले चाहिँ औद्योगिकरण गर्ने भनेपछि सबै वस्तु नेपालमा उत्पादन गरेर नेपाललाई आत्मनिर्भर बनाउने भन्यौँ। यही कुराबाट पहिला हामी विस्थापित हुनु पर्यो। नेपालमा केही वस्तु छन्, खानिजान्ने पदार्थमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यही भएर सिमेन्टमा भयौँ, युरेनियम हुन सक्ने सम्भावना छ, फलाममा हुन सक्ने सम्भावना छ, हामीसँग नेचुरल ग्यास छ, हामीसँग तामा खानीको सम्भावना छ, हामीसँग त रङ उद्योगको निम्ति चाहिने माटोहरू छ। छैन त्यस्तो अहिले अध्ययन भइरहेछ। त्यो त चाइनिजले आजभन्दा 30 वर्ष अगाडि त काठमाडौँभित्र नै नेचुरल ग्यास 40 वर्षको कन्जम्सनलाई पुग्ने छ भनेको थियो। अमेरिकनहरूले आजभन्दा 20 वर्ष अगाडि नै पूर्वाञ्चलमा चाहिँ ड्रिल गरेका थिए र पेट्रोलियमको चाहिँ नेपालमा चाहिँ सानो भए पनि उनीहरूले देखाउँदाखेरि सानो स्पट देखे पनि त्यो ठाउँ छ भनेका थिए। अर्को जडीबुटी भयो अथवा चाहिँ हाम्रो चाहिँ हस्तकलाका सामान भयो, नेपाली कागजको कुरा भयो, एकछिनमा गलैँचा भन्नुहोस्, पस्मिना भन्नुहोस्, अथवा चाहिँ यस्ता चिजहरू छन् नि जुन नेपालको पहिचान विश्वमा बढ्न सक्छ र नेपालमै त्यो स्पेसल किसिमको हामीसँग क्षमता छ। त्यस्ता वस्तुमा हामी जानपर्ने, कृषिमा आधारित प्रोसेसिङ उद्योगहरूमा हामी जानपर्ने, जुन कुरो हाम्रो काबुभित्र छैन, जसमा कच्चा पदार्थ छैन, नेपालमा स्किल म्यान पावर हामीसँग छैन, बजार हामीसँग छैन, त्यसको चाहिँ टेक्नोलोजी मेसिन उपकरण हामीसँग छैन, त्यस्तो उद्योग हामी गयौँ। अहिले त हुँदै जाँदाखेरि त भ्यालु एडिसन त 10% मात्रै भ्यालु एडिसन भएकोलाई पनि हामीले उद्योग मान्न थाल्यौँ। अलि अगाडिसम्म मेरो पालासम्म 30%भन्दा भ्यालुएसन नभएकोलाई उद्योगै मानिँदैन थियो। रफली भन्यो भने 50%भन्दा घटी मुलुकभित्र चाहिँ भ्यालुएसन नभएकोलाई नेपालको उद्योगै मान्नुहुन्न भन्यो भने बल्ल
उद्योगमा चाहिँ सही चिज आउँछ र सुविधाहरू दिँदाखेरि त प्रष्ट हुन नै पर्यो। मेरो विचारमा चाहिँ औद्योगिक व्यवसाय अहिले सुविधा दिने उद्योग मन्त्रीले को हो अर्थमन्त्री भने चाहिँ काट्ने। एकजना मानव अर्थमन्त्रीले चाहिँ सुविधा दिनुभयो, त्यसको चाहिँ नि अनुसार काम गर्दा दण्ड जरिवाना गर्ने को हो अख्तियार भएर यसरी नै हामीले प्रश्न उठाएनौँ कि अख्तियार चाहिँ मुलुकमा चाहिँ पैठारीको सामान बिक्री होस्, नेपालका सामान चाहिँ नि खरिद गरिस् भने तँलाई दण्ड गर्छु भन्नको निम्ति त अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भयो र के नेपालका अर्थमन्त्री चाहिँ कुन कुन बेला उद्योग मन्त्रीले उद्योगलाई छुट सुविधा दिने प्रस्ताव ल्याउँछन् र त्यसलाई रिजेक्ट गरौँला भन्ने मान्छे नि अर्थमन्त्रीको निम्ति योग्य हुन्छ र यसरी हामीले यसको डिस्कोर्स सुरु गऱ्यौँ भने हामी सही ठाउँमा पुग्छौँ। धन्यवाद। अब आजको कार्यक्रमलाई कन्क्लुड गर्दै म चाहिँ नि संयोजकज्यूलाई आफ्नो कन्क्लुसिभ रिमार्क्सलाई अनुरोध गर्छु, त्यसपछि यहाँलाई सन्तोष गर्छु। अन्तिममा प्लिज अघि पछिल्लो प्रश्न सोध्नु भएको थियो, मैले खालि उदाहरण मात्रै दिन चाहन्छु। हामीले कल्पनै गरेका छैनौँ अहिले काठमाडौँभित्रै युवाहरूको एउटा टिमले काम गरिरहेको छ। उहाँहरूले हलिउड फिल्म इन्डस्ट्रीसँग कनेक्टेड भएर काम गरिरहनु भएको छ। यो इन्सेसेन्ट रेन भन्ने ब्रान्ड उहाँहरूको छ, एउटा त्यो नाम छ, ब्यानर छ। यसरी अहिलेका युवाहरू अगाडि आइरहेका छन् र उनीहरूले ठुलो बिजनेस काठमाडौँमा बसेर हलिउडलाई कम्प्लिमेन्ट गरिरहनु भएको छ, त्यहाँको बिजनेसलाई कम्प्लिमेन्ट गरिरहनु भएको छ। एनिमेसन लगायतको फिल्महरूमा भनेका सम्भावनाहरू यस्ता यस्ता सम्भावनाहरू पनि छन्। अघि तपाईँले युवासँग सम्बन्धित कुरो सोध्नुभयो भने मैले यहाँ एड गरेँ। म युवासँगको एउटा कुरा मैले भोगेको कुरा यो कोभिडको यो 3 महिनामा म कहाँ राति 11 बजे एउटा बोतल अचार लिनलाई गाडीमा युवाहरू आउनु भएको थियो, जसले अनलाइन बिजनेस एउटा अचार जसको रुपियाँ 200 पनि छैन भनेपछि त्यसरी काम गरेको पनि छ के युवाहरूले गर्दाखेरि त्यो त मलाई त एकदमै के उत्साह। उनीहरूको लागि नि एक बोतल बोकेर म गेटमा बसिरहेँ जबकि म हजारौँ बोतल बेच्ने मान्छेले। अर्को एउटा कुरा अघि नै यहाँले 3टा कुरा भन्यो, एउटा फाइनेन्सको कुरा र अहिले यहाँ अर्थ मन्त्रीको कुरा पनि आयो भने अर्थसँग रिलेटेड आयो। जुन हामीलाई महिलाहरूलाई भनेर जुन सुविधा दिएको थियो, जुन 15 लाख रुपियाँ चाहिँ सहुलियत दरमा बिना के भन्छ बिना धितो भनेर सरकारले दिने भनेर निर्णय गरेको छ, तर बैंकहरूले चाहिँ त्यो 15 लाख रुपियाँ लिनको लागि धितोले भन्छ। यस्तोमा कसरी काम गरेर उद्यमी महिलाहरू अब तपाईँहरूको यो ठुल्ठुला लगानी गर्ने सपना देख्छन् त? वास्तवमा आज साह्रै राम्रो लाइभ छलफल भयो। अब अत्यन्त ख्यातिप्राप्त अर्थशास्त्री, वास्तवमा उद्यमी व्यवसायीको नजरमा पनि सफल सचिवको रूपमा चिनिनु भएको हाम्रो सचिव र एक्जाम्पलरी इन्टरप्रेनरको बिचमा भएको संवाद राम्रो नहुने कुरै भएन। मैले चाहिँ 7वटा सुझाव नेपाल सरकारलाई दिन चाहेँ। पहिलो सुझाव चाहिँ नि यो आन्तरिक र बाह्य लगानी आकर्षण गर्नको निमित्त सरकार प्रष्ट हुनुपर्छ। 2075 सालको ऐनलाई यदि आयकर ऐन लगायतले केही सुपरिचित गरेको छ भने त्यसमा के कुराहरू बाजिएका छन् त्यो कुरो प्रष्ट भएर नेपालको एउटै कानुन एकद्वार कानुन बनाएर लगानीकर्तालाई चाहिँ कुनै कन्फ्युजन नहुने वातावरण बनाउनुपर्छ। दोस्रो मेरो सल्लाह रहन्छ, वास्तवमा केही कुरामा चाहिँ नेपाल सफल भइसकेको छ, मानव सिमेन्टमा, चिनीमा, डन्डीमा, यस्ता जुन कुरामा हामी चाहिँ पूर्ण रूपमा आत्मनिर्भर हुन सक्छौँ त्यसमा नै सबै हाम्रा एफोर्टहरू लगानी गर्न सकियो भने, केन्द्रित गर्न सकियो भने हामी सफल हुन सक्छौँ। तेस्रो मेरो सुझाव रहन्छ, वास्तवमा औद्योगिक नीतिले एउटा औद्योगिक वातावरण एउटा चाहिँ जागृत गरेको छ। त्यसको निमित्त चाहिँ हामीसँग डेटाबेस अवस्था के छ भनेर प्रोडक्सन एसोसिएसन लगायत सबैसँग गएर एउटा रियल डेटा, ताकि कुनै पनि इन्टरप्रेनरले चाहिँ आफूलाई फिजिबिलिटी स्टडी गर्नको निमित्त प्रष्ट एउटा ठाउँ पाओस्, त्यसतर्फ सरकारलाई आग्रह गर्न चाहन्छु। अर्को चौथो सुझावमा चाहिँ मैले नेपाल सरकारलाई के दिन चाहन्छु भने मुलुकलाई औद्योगिकरणमा लाने भन्ने त हाम्रो एउटा मस्सस नै छ। यसको निमित्त युवाहरू, नयाँ प्रवर्धकहरू जो चाहिँ नयाँ चाहिँ यो क्षेत्रमा आउन चाहन्छन् उनीहरूलाई चाहिँ नि तालिम दिने हो कि उनलाई चाहिँ केही किसिमको सुरुको रिसर्चको निमित्त ग्रान्ट दिने हो कि, र वास्तविक कुरा नै के सरकारले दिन सक्छ र के सरकारले दिन सक्दैन भन्ने कुरा चाहिँ प्रष्ट गरी युवाहरूलाई अगाडि सार्नुपर्छ भन्ने सुझाव दिन्छु। पाँचौँमा मेरो सुझाव चाहिँ केही न केही राष्ट्रिय उत्पादनलाई जोगाउनुको निमित्त सेफगार्डमा रहेको एन्टी डम्पिङवाला, काउन्टर भ्यालिङवाला, ट्यारिफ र नन ट्यारिफ मिजर्सहरू होलान् हैन। यी कुरामा चाहिँ सरकार जानै पर्छ र कम्पेरिटिभ एडभान्टेज भएका विशेष गरी खानी लगायत कृषि क्षेत्रलाई चाहिँ सरकारले बढी प्राथमिकता राख्नुपर्छ भन्ने सुझाव दिन्छु। छैटौँ मेरो सुझाव चाहिँ वास्तवमा अहिले
केन्द्र सरकारले मेगा प्रोजेक्ट र ठुलो बाह्य लगानी ल्याउने, प्रदेश सरकारले औद्योगिक क्षेत्र विशेष औद्योगिक क्षेत्र र प्रदर्शनी स्थलहरू सञ्चालन गर्ने र स्थानीय सरकारले चाहिँ औद्योगिक ग्रामहरू निर्माण गर्ने गरी तीनटा तहको बिचमा पनि कार्यविभाजन हुनुपर्छ भन्ने मेरो सुझाव रहन्छ। सातौँमा चाहिँ अहिले कोभिड-19ले अहिले उद्योगहरू चाहिँ सामाब्याजै तिर्न नसक्ने, किस्तारी बुझाउन नसक्ने, फिक्स्ड कस्टहरूमा के गरी अगाडि बढ्ने, अहिले चाहिँ वर्किङ क्यापिटलै छैन, त्यो कसरी सञ्चालन गर्ने र मजदुर र कर्मचारीको तलब नै कसरी दिने भन्ने पेनिक सिचुएसन छन्। यस्तो अवस्थालाई चाहिँ सरकारले उदार हृदयले सम्बोधन गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद। अब म प्रोफेसर बज्राचार्यलाई आफ्नो हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूको लागि सन्देशको लागि अनुरोध गर्छु। नेपालमा उद्योग व्यवसायमा यो सेकेन्डरी सेक्टर चाहिँ नि, प्राइमेरी सेक्टर त कन्ट्र्याक्सन नै हुने हो, टर्सियरी सेक्टर ग्रो भएको छ, तर सेकेन्डरी सेक्टर चाहिँ नि ग्रो गरिसकेर पनि त्यो अवस्थामा चाहिँ नि छैन। त्यस कारणले यो चिन्तैको ब्यालेन्स इकोनोमिक ग्रोथ त फास्ट गर्नु, छिटो गर्नु त छँदै छ। त्यसले गर्दाखेरि त्यो जम्मैको निमित्त सेकेन्डरी सेक्टरमा र प्रडक्सन एक्टिभिटिजमा हामीले केही फोकस गर्नै पर्छ। फोकस गर्नलाई सर्ट टर्मै भए पनि म लङ टर्म भन्दिनँ, केही चाहिँ नि विशेष इन्सेन्टिभ्स र सहुलियत, यो चाहिँ नि एडमिनिस्ट्रेटिभ मेकानिजममा नेपाल सरकारले आफैले गर्न सक्ने, जस्तै प्रोसेसको सिम्प्लिफिकेसनमा त अरूलाई भन्नु परेन नि, ती कुराहरूमा चाहिँ नि गरिहालोस्। अनि जति पनि यो अघि भने जस्तै मैले चाहिँ नि जति चाहिँ नि इन्सेन्टिभ हो इन्डस्ट्रीमा हेऱ्यो भने एकदम एन्करेजिङ हुने, अनि ट्याक्स र अरू पर्सपेक्टमा एकदम डिस्करेजिङ हुनेलाई चाहिँ कम्प्लिटली हटाउँ। जति दुईटैमा ब्यालेन्स एकैचोटि चेन्ज गर्ने भए एकैचोटि गरौँ। अघि बासुराजीले पनि भन्नुभयो जति दिने त्यो चाहिँ दिइहालौँ। त्यति भयो भने नेपालमा डेफिनेटली औद्योगिकको निमित्त उत्साह बन्ने छ। अहिलेको अवस्थामा यो कोभिड-19को अवस्थामा मैले कसैलाई यो गर्नुस् भनेर भन्न सक्दिनँ, किनकि सबैजना मानसिक तौरबाट नै कमजोर भइरहनु भएको छ। यो बेला राज्यले नै हो ठुलो सहयोग गर्ने र राज्यकै काम हो यो यसलाई माथि उठाउने। जस्तो अहिले मैले एउटा लेखेर ल्याएको छु, जस्तो अहिले भइरहेको जोखिम केही महिनामा कम भयो भने पनि आर्थिक गतिविधि सुचारू रूप हुन कम्तीमा थप 2 वर्ष जति लाग्दछ। त्यो पनि राज्यको सहयोग नीति र भूमिका भएमा मात्र सम्भव छ। ब्याङ्करले एउटा लेख्नु भएको छ, त्यो लेखबाट यो मैले पढेर यहाँलाई भनेको एउटा कुरा। एउटा अहिले मैले जुन 15 लाखको सहुलियत भने नि, त्यो 15 लाख होइन 50 लाख रुपियाँसम्म पनि के अरे कम शुल्कमा बिना धितो सरकारले तुरन्तै महिला उद्यमीहरूको लागि गर्नै पर्छ। यो गरेन भने हाम्रो उद्योगहरू अहिले अब बढ्दैन, किनकि म पनि त्यस्ता भुक्तभोगी छु। मैले आफ्नो सधैँ अब कुरा गर्दा आफैले भोगेकै कुराको बाटे सुरुवात गरौँ। अहिले मैले मेरो उद्योगमा कार्यरत 20 जना महिला हुनुहुन्छ। उहाँलाई यो हाम्रो लकडाउन बन्द भएको 15 दिनमा उहाँहरूको मलाई फोन आयो। अब म त के गरौँ भइरहेको थियो। उहाँहरूको फोन आएर मलाई मुवा भन्छन्, मुवा हामी के गर्ने, हामी काममा आउँछौँ भनेर भन्दाखेरि मलाई त अब काम मैले के दिने, हुन त मेरो खाद्य उत्पादन गर्ने फ्याक्ट्री हो भनेपछि काम त त्यहाँ अवश्य हुन्छ। भनेपछि सक्छौ भने आऊ, तर म यहाँसम्म आउनको ग्यारेन्टी चाहिँ म लिन्न। तिमीहरूको के हुन्छ कसो हुन्छ त्यो ग्यारेन्टी म लिन्न। आउन सक्छौ भने आऊ, म पहिले उहाँहरूको स्थिति हेर्न, किनकि मका काम गर्ने कामदारहरू घरमा गएपछि एउटा कोठामा श्रीमान, छोरा छोरी, बुहारी सब एउटा कोठामा मात्र बसेका छन्। उहाँहरूको एउटा मात्रै कोठा छ, किन भाडामा बसेका हुनाले। र उहाँले त्यो महिला जुन मसँग सहयोगी, अब कामदार नभनु सहयोगी हुनुहुन्छ, उहाँ 20 वर्ष मसँग काम गरेका, आधा जति 10 जना जति मसँग 20 वर्षदेखि काम गरे। उहाँहरूलाई बोलाएर ल्याउँदाखेरि मेरो आँखाबाट आँसु झऱ्यो, किनकि उहाँहरू त मका आउँदाखेरि एउटा बिहा भोजमा जान लाग्दाखेरि आएको जस्तो गरेर आउनुभएको, दङ्ग परेर। अनि त्यहाँबाट फोन गर्दा त रुनु भएको थियो, त्यहाँ आउँदा त दङ्ग हुनुहुन्छ भनेपछि उहाँहरूलाई त्यो एउटा कोठामा बस्दाखेरि कति मानसिक तौरबाट उहाँ विचलित भइरहनु भएको रहेछ। भनेपछि किन मका काम गरे भने त बिहान 9 बजी आयो, खाना आयो, बेलुका 5 बजी घर गयो, खुद्लुको सुत्यो, त्यो कोठाको केही मतलब भएन। भोलि आयो फेरि काम। त्यसरी दिनचर्या बिताएको मान्छेले त्यो घरमा लकडाउन भएर बस्दा उहाँहरूको मानसिकता कस्तो भयो होला त, यहाँहरू आफै विचार गर्नु। त्यस्तोलाई म अहिले केही सुझाव दिन सक्छु, तर सरकार नै हो अहिले उपस्थित जनाउने, हामीलाई यसबाट पार लाउने र यसबाट
उम्क्याउने नै अहिले सरकारको काम हो। अब यो कसले गर्ने हो यो चाहिँ यो, तर म एउटा पोजिटिभ सन्देश चाहिँ म जहिले पनि त्यो सुरुङमा यसो हेरेँ भने त्यहाँ पर एउटा तिलमिल तारा देख्छु भनेपछि त्यो तारा चाहिँ एकदम हाम्रो लागि चाहिँ पोजिटिभ हुने हो। त्यहाँ हामी पुग्छौँ र यो चाहिँ 2-3 महिनाको कुरा हो। यसबाट हामीलाई पार हुन्छौँ र यो सरकार नै बलियो, तर सरकारले चाहिँ गलत काम चाहिँ गर्नु नै। एउटा म अर्को पनि भन्छु तपाईँहरूलाई, यो 21 गते यो 25 गतेसम्म कर तिर्नु भ्याट तिर्नु भनेर जब खबर आयो त्यो बिहान म यति विचलित नभएको मान्छे पनि म विचलित भएर मैले भन्ने ठाउँमा तुरन्त फोन गरेँ। सचिवज्यूकोलाई नि फोन गरेँ, उहाँको उठेन र मैले आफूले भन्नुपर्ने कुराहरू सबै भने यो के गरेको पछि उहाँले गर्नुभयो, उहाँलाई भने पछि उहाँले गर्नु। तर मैले भने किनभने त्यस्तोको निर्णय चाहिँ सरकारमा बसेको मान्छेले गर्न पाइँदैन। यो कुरा तपाईँले अहिले यो भन्नै पर्छ है, यो माउन्टेन पर्सि म हेर्छु नि, सरकारमा बसेको मान्छेले यो निर्णय गर्ने पाउनुहुन्न। यस्ता कार्यहरू गर्नुभयो भने चाहिँ केही चिज पनि उभो लाग्दैन। यो चाहिँ मेरो एकदम धन्यवाद। मिस्टर घिमिरे अनुरोध गर्छु यहाँलाई सन्देश। अब धेरै कुराहरू आइसकेका छ। एउटा तथ्याङ्कै चाहिँ विषयबाट सुरु गर्छु। अब अहिले हामी 500% जति म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीमा भएको योगदानको अवस्थामा चलिरहेको अवस्था छ। अब यो कुनै समयमा भनौँ न, अब त्यो पिक भनेको हामीले सायद इतिहासको 2 पटक कायम जस्तो लाग्छ। अघि सरले त्यसको रिप्लेसमेन्ट दिइरहनु भएको थियो 85 तिर 1985 तिर जस्तो लाग्छ। अर्को त्यो 92, 93 तिरको टाइम लाग्छ, 94 त्यो 94 तिर। त्यतिखेर चाहिँ हामीले 2टा पिक हामीले पायौँ। त्यो पछाडि चाहिँ हामी धेरै तल स्लाइड डाउन भएर आएको अवस्था छ। अब हामीले अहिले ठिक छ, बङ्गलादेशले या यो रिजनको कुरा गर्छु, म धेरै पर कुरा गर्दिनँ, यो रिजनमा बङ्गलादेशले र श्रीलङ्काले जसले चाहिँ 16-17% जतिको उनीहरूको योगदान छ जिडिपीमा म्यानुफ्याक्चरिङ सेक्टरको। अब त्यति ठुलो त अहिले एम नगरिहालौँ, कमसेकम पनि 10% चाहिँ क्रस गरेर अगाडि बढ्न सक्यो भने हामी रियलिस्टिकली एम्बिसियस भएको मानिन्छ र हुनु पनि पर्छ। अब त्यसको लागि चाहिँ मैले सबभन्दा बढी अपेक्षा गरेको हाम्रो चाहिँ युवा एन्टरप्रेनर्सहरू जो अहिले बजारमा प्रवेश गरिरहनु भएको छ र प्रवेश गरेर अगाडि बढिरहनु भएको छ, उहाँहरूबाट नयाँ किसिमका चाहिँ सेक्टरहरूमा उहाँहरू आइरहनु भएको छ। उहाँहरूबाट धेरै अपेक्षा गरेका छु र राज्यले आफ्नो सीमितताको बावजुद पनि गर्छ। म त्यो अन बिहाफ अफ माइसेल्फ, अन बिहाफ अफ गभर्मेन्ट अफ नेपाल म हजुरहरूलाई जानकारी पनि गर्न चाहन्छु। तर अहिलेको चाहिँ अवस्थामा राज्यसँग पनि केही लिमिटेसनहरू छ। यो परिस्थिति भनेको फेरि यो संसारभरि नै हो होइन, यहाँ मात्रै होइन। रिसोर्सेस कहाँबाट ल्याउने भन्दाखेरि अब भूकम्पको बेलामा यो देश मात्रै अफेक्टेड थियो, अन्यत्रबाट रिसोर्सेस जुटाउन सकिन्थ्यो। तर अहिले भनेको चाहिँ सबैतिर नै यसले असर गरेको अवस्था छ। तर जे जति उपलब्ध रिसोर्सेस हुन्छ त्यो भित्र बसेर राज्यले गरिरहेको छ र पटक पटक नेपाल सरकारले क्याबिनेटले डिसिसन गरेर विभिन्न किसिमका स्किमहरू ल्याएको छ, बजेटबाट पनि ल्याएको छ। अघि हजुरज्यूले भन्नुभयो केही सन्दर्भमा एउटा विशेष फन्डको पनि व्यवस्था गरेको छ, त्यसलाई अपरेसनलाइज चाहिँ हामीले चाँडो गर्नुपर्ने छ। त्यो चाँडो गरेर वर्किङ क्यापिटलको अहिले क्यास फ्लोको जुन समस्या छ उहाँहरूलाई त्यो वर्किङ क्यापिटलको क्यास फ्लोको समस्या हामीले हल गर्नुपर्ने अवस्था छ। र त्यसै गरी यो मोनिटरी पोलिसी अहिले आउँदैछ। मोनिटरी पोलिसीबाट हामीले एनआरबीसँग बसिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र त्यहाँबाट पनि कतिपय कुराहरू रिल्याक्सेसनहरू हामीले अपेक्षा गरिरहेका छौँ। र यसरी नै हामीले अलि सपोर्ट गर्न सक्दाखेरि हाम्रा एन्टरप्रेनरहरू र उद्योग जगतले चाहिँ राइज गर्छ, हामी सफल हुन्छौँ। त्यो 10%को जुन अघि मैले भनेको थिएँ त्यो 10%को टेरिटोरीभित्र हामी प्रवेश गर्छौँ। म त्यो आशावादिता देखाउँछु। धन्यवाद। यहाँहरूको अमूल्य समयको लागि म अत्यन्त आभारी छु। धन्यवाद यहाँलाई पनि। लगानी र औद्योगिकरणको लागि सिप, कानुन र पुँजीको राम्रो व्यवस्थापन होस्। नेपालले एफडिआईको लागि विश्वसँग नै प्रतिस्पर्धा गर्ने हो, विश्वसँग नै फाइट गर्ने हो। त्यसैले अरू देशभन्दा फरक केही लगानीकर्ताहरूलाई लोभ्याउन सक्ने र बोलेको पुर्याउन सक्ने स्किम नेपालले ल्याओस्। मेड इन नेपाल, उद्यमशीलता, औद्योगिकरण, आविष्कार, इनोभेसन सबै उकालो उक्लिउन्। हाम्रो देश समृद्ध बनोस्। बौद्धिक बहस र आर्थिक विश्लेषणहरू माउन्टेन टेलिभिजनको फेसबुक, युट्युब र विभिन्न सोसियल ह्यान्डल्सहरूमा फोरम फर पब्लिक भोइस टाइप गर्दा भेटिनेछन्।
आवाजको मुद्दा जारी राख्दै आजलाई बिदा मागे। नमस्कार।